आज मैले विशेष गरेर भानुचोकबाट 3 बजे सार्वजनिक रूपमै मैले गिरफ्तारी दिनको लागि म तयारी भएको छु। व्यक्तिलाई कानुन बमोजिम कारवाही गरिनुपर्छ र कानुन बमोजिम कारवाही गरिएन भने चाहिँ यी व्यक्तिलाई हामीले चाहिँ नै अब आम जनताले चाहिँ यिनलाई बहिष्कार गर्छौँ, सामाजिक बहिष्कार गर्छौँ भनेर टिकापुरमा जस्तै हाम्रो रेशमलाल चौधरीलाई जस्तै अनेक अनेक यहाँ फन्डा गर्नको लागि, यहाँ दङ्गा गर्नको लागि अनेक फन्डाहरू पनि मचाउनको लागि कोसिसहरू यहाँ गरिरहेको छ भन्ने कुराहरू, यस्ता खालको कामहरू चाहिँ नै असारको बेलामा अर्काको घरमा खेतला गएको जस्तै हामीलाई बाध्य बनाइएको छ। आज संसारभरि हामीलाई आफ्नो देश बाँझै राखेर अर्काको देशमा हामीलाई भौतारी नै बनाएको छ, यी भ्रष्ट दलालहरूले नै बनाएको। आज हाम्रो आवाजलाई आज चाहिँ रोक्ने प्रयासहरू भएको छ। तपाईँहरू सबैजनाले है तपाईँहरू सबैजनाले चाहिँ अब चाहिँ नै होइन साथ समर्थन दिन आवश्यक छ। यो शरण लिनुपर्ने बाध्यकारी कसरी बनायो, किन बनायो, कसले बनायो, के कारण बनायो, कसको छ? ल, सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र विशेष गरेर आज मैले विशेष गरेर भानुचोकबाट 3 बजे सार्वजनिक रूपमै मैले गिरफ्तारी दिनको लागि म तयारी भएको छु। यो किन दिन पर्यो भन्ने कुराहरू धेरैजना साथीहरूले थाहा पाउनु भएको छैन होला र मैले अघि प्रेस मिट पनि गरिसकेको छु एकपटक। अहिले धरानमा भइरहेका खास कारण के हो अनि किन चाहिँ मोस्ट वान्टेडमा राखेर चाहिँ हामीलाई चाहिँ यति साह्रो धेरै दुःख दिइरहेछ, यो विषयमा आम हाम्रो चाहिँ नि सचेत नागरिकहरूले बुझ्न आवश्यक छ। र आज हामी एउटा स्वतन्त्र रूपमा बोल्दाखेरि आज चाहिँ नि यही चिज अरूले बोल्दा केही हुँदैन, तर हामीलाई किन आज यो दबाइँदैछ, के कारणले हामीलाई चाहिँ यो यसरी बारम्बार यसरी धरपकड गर्ने, पक्राउ गर्ने? अहिले हाम्रो 9 जना साथीहरू पक्राउ गरिसकेका छ अनि हामीले त्यस्तो अपराध के गरेका थियौँ र आज हामीले दबाइरहेको छ? यो बारेमा म आज तपाईँहरूलाई विस्तृत रूपमा म यो 5-10 मिनटको भिडियो हुनेछ, सम्पूर्ण साथीहरूले भिडियो सेयर पनि गर्नुहोला र किन मैले गिरफ्तारी दिँदैछु भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। विगत वर्षहरूमा धरान एउटा अत्यन्तै एउटा चाहिँ नि भनौँ न एउटा भ्रष्टाचार व्यतिथि अत्यन्तै बढेका एउटा सहर, तपाईँहरूलाई थाहै छ यहाँ मान्छेहरू कोही बोल्दैन थिए, एकजना व्यक्ति बोले जसको नाम तपाईँलाई भनिरहनै पर्दैन, उहाँले 10 वर्षसम्म यो धरानका चोक चोक गली गलीमा कराउनु भयो, उफ्रिनु भयो। अब अहिले आएर के छ त भन्दाखेरि धरानमा एउटा विधिको शासन होइन, एउटा चाहिँ नि भ्रष्टाचार व्यतिथि सबै कुराहरूको निर्मलीकरण भए, यसमा तपाईँहरूलाई 2 मतै छैन, तपाईँले देखिरहनु भएको छ है। र के भयो त भन्दाखेरि धरानमा नेपालकै पहिलो यस्तो नगर बन्यो जुन नगरले आज म यो ठोकुवा साथ भन्न सक्छु, बजेटभन्दा बेसी तपाईँको के हो त भन्दाखेरि चाहिँ यहाँनिर तपाईँको आफ्नै नागरिकहरू एक भएर चाहिँ विकास गरे, संविधान गरेर विकास गरे, संसारभरिका चाहिँ नि मनका धनी देश बनाउनुपर्छ, देश हाम्रो पनि हो, हामीहरूको दायित्व छ भन्ने व्यक्तिहरूले आज सहयोग गरे, सबैजनाले सहयोग गरिसके पश्चात आज यो देश हामी आफैले बनाउनुपर्छ भन्ने एउटा चेतनाको बीज रोप्न सफल भए हाम्रा धरानका मेयर हर्का साम्पाङज्यू, तपाईँलाई थाहै छ। अब हामी विगत वर्षदेखि हामीहरू एकै ठाउँमा हामीहरू एकसाथ भएर अभियानमा लागिरह्यौँ, अहिले उहाँ कार्यकारी पदमा हुनुहुन्छ। अब भयो के भन्दाखेरि चाहिँ धरान चाहिँ अब भ्रष्टाचार व्यतिथिको विरुद्धमा त यहाँ त खरो तरिकाले उत्रिनै हाल्छ, यहाँ भ्रष्टाचार हुन्छ भने त यहाँ सुईको मात्रै थाहा पायो भने पनि यहाँ त तपाईँलाई थाहा छ यहाँ आगो बाल्छन् होइन, मेयर साहबले के भन्नुभएको छ यो कुरालाई होइन, तपाईँलाई सबैलाई हामीलाई थाहै छ। अब भयो के भन्दाखेरि चाहिँ धरानमा विशेष गरेर हाम्रो प्रहरी दाजुभाइहरूले, हाम्रो प्रहरी साथीहरूले सिभिल ड्रेसमा आफै लागु औषध बेच्छ भन्ने आक्षेप आयो, पहाडबाट आएका हाम्रा छोरी चेलीबेटीहरूलाई तपाईँको चाहिँ नि आज यसरी यौन धन्दामा लाग्छ भनेर यस्तो खालको भन्नु पनि मलाई एकदमै एकदम मन पर्दैन, यो शब्द निकाल्नु त्यस्ता खालको लालसना राख्यो, जो चाहिँ तपाईँको दशकौँ वर्षदेखि तपाईँको यो धरानमा शिक्षाको हब धरानलाई मानेर आज तपाईँको यहाँनिर धरानलाई मेडिकलको, इन्जिनियरको होइन साइन्सको एउटा तपाईँको फुड टेक्नोलोजीको एउटा चाहिँ नि साइन्सको कानुनको एउटा चाहिँ नि तपाईँको के अरे एउटा हब बनाएर यो धरान सहर चिनेको ठाउँमा आज आएर हाम्रो
आज मैले यो भिडियो बनाइरहँदा सयौँ हाम्रो साथीहरू आज धरानबाट शिक्षा आर्जन गरेर जानुभयो, दिदीबहिनीहरू आर्जन गरेर जानुभयो। अब उहाँहरू जस्तो व्यक्तिलाई आज यस्तो खालको लालसना आयो कि धरानमा आएर चाहिँ उहाँहरूले चाहिँ यस्ता खालका गलत काम गर्छ भन्ने आक्षेप आए। धरानमा दिनदहाडै यहाँका जनप्रतिनिधिहरूले नागरिकता बेचबिखन गर्छन्, नागरिकता बेच्छन् भन्ने खालका आरोपहरू आइसकेपछि एउटा स्वतः रूपमा, एउटा साधारण रूपमा, एउटा आफ्नो नगरको आफ्नो क्षेत्रमा आफूले दिने अधिकार, तपाईँलाई थाहै छ एउटा स्थानीय सरकार प्रमुख भनेको एक्जिक्युटिभ पावर हो, प्रशासनिक हरेक चिजको एउटा पावर राख्ने चाहिँ तपाईँको चाहिँ नि नगर प्रमुखज्यूले प्रमाण लिएर आउनुहोला भनेको एउटा सवाललाई आम धराने जनताले जिताएर पठाएको सर्वभौम त्यो नगरको तपाईँको अध्यक्ष बस्ने नगर तपाईँको चाहिँ हाम्रा पिता बस्ने ठाउँमा गएर हु आर यु भन्दै तथानाम रूपमा चाहिँ तपाईँको गाली गलौजमा उत्रिने है, अनि तपाईँ को हो भन्दै त्यस्ता खालका एउटा चाहिँ नि कार्यकक्षमा गएर चाहिँ कार्यकक्षमा गएर त्यस्ता खालका शब्दहरू प्रयोग गर्न थालेपछि अब अलिकति पनि होइन अब घन्टौँसम्म त्यही वाद विवाद गरी बस्दाखेरि के भयो त भन्दाखेरि चाहिँ अब उहाँहरूलाई बाहिर निकाल्नुपर्ने, बाहिर जानु भन्नुपर्ने अवस्था आइसकेपछि नमानेपछि त्यहाँबाट निकालेको तपाईँलाई हामीलाई थाहै छ। अब यी पात्रले विगतदेखि नै तपाईँको धरानलाई एकदमै अशान्तमा ल्याउनुपर्छ, अशान्ति बनाउनुपर्छ, धरानलाई विकासमा चाहिँ नि गर्नु हुँदैन भन्ने परिचालित पात्र भन्छु म, नाम लिन चाहन्न, नाम लिन चाहन्न, तपाईँले सबैले चिनिसक्नु भएको छ। अब यी परिचालित पात्रले तपाईँको धरानमा शान्ति सुव्यवस्था गर्ने भन्दा पनि भड्काउनेतिर लागिरहे, जहिले पनि हाम्रो अभियानहरूमा आउँथे, अभियानमा आएर उसको जहिले पनि एउटा इन्ट्रेस्ट उसको एउटा चाहिँ नि खालि त्यहाँनिर तपाईँको फाइदा लुट्ने हिसाबले आए, अहिले आएर के गर्यो त भन्दाखेरि अन्तिममा आएर यही अभियानमा आए, जोडे, फ्यान फलोवर्सहरू बढाए, अन्तिममा चिने जाने, पछि गएपछि लास्टसम्म गएर हाम्रै चाहिँ अभियानको विरुद्धमा, हाम्रै नगर प्रमुखज्यूको विरुद्धमा लागिसकेपछि हामीले त्यो गऱ्यौँ। र हुँदाहुँदा अहिले तपाईँको यी पात्रले कस्तोसम्म काम गरे भन्दाखेरि आज यो देश साँच्चै नै भन्ने रेमिटेन्सले चलेको, त्यो पनि तपाईँलाई के भन्न चाहन्छु भने प्रमुख अरू पनि हुनुहुन्छ तर प्रमुख भूमिका हेर्ने भने खाडी मुलुकबाट, अरब मुलुकबाट हाम्रो देश दाजुभाइले तपाईँको चाहिँ रेमिटेन्स पठाएर यो देश चल्यो। अब उहाँहरूको यति साह्रो अपमान गर्यो कि यस्ता खाडी मुलुकमा बस्ने एउटा तपाईँको चाहिँ नि मेयर भएपछि यस्तो हालत, यस्तो अपमान तपाईँको भयो कि अपमानको मसँग शब्द छैन है, यति अपमान तरिकाले है एउटा चाहिँ नि खाडीबाट आएका दाजुभाइहरूले आफ्नो देशमा स्वरोजगार गर्नुपर्छ भनेर आफ्नो स्वरोजगार गरौँ भन्दाखेरि उहाँहरूले जुन प्रकारको चाहिँ नि तपाईँको चाहिँ नि सवारी चालक भएर होइन अटो रिक्सा सफारीहरू चलाएर आफ्नो गुजारा गर्न पनि यो देशमा तपाईँको नपाउने स्थिति, एउटा चाहिँ नि यो देशको नागरिकै होइन जस्तो खालको तरिकाको अभिव्यक्तिहरू दिइसकेपछि धरानमा के भयो त भन्दाखेरि यी व्यक्तिलाई कानुन बमोजिम कारवाही गरिनुपर्छ र कानुन बमोजिम कारवाही गरिएन भने चाहिँ यी व्यक्तिलाई हामीले चाहिँ नि अब आम जनताले चाहिँ यिनलाई बहिष्कार गर्छौँ, सामाजिक बहिष्कार गर्छौँ भनेर आम धराने जनता यति धेरै चिडेका छन्। देश विदेशमा रहनुहुने हाम्रो तमाम दाजुभाइ दिदीबहिनीहरू जो खाडीमा काम गर्नुहुन्छ आज उहाँहरू यति दुखित हुनुहुन्छ, यति निज शब्द उहाँले प्रयोग गरे कि आज ती व्यक्तिलाई आज राज्यले प्रशासनले पक्रेर ल्याएर चाहिँ कारवाही गर्नुपर्ने ठाउँमा ती व्यक्तिलाई चाहिँ तपाईँको कानुनी कठघरामा ल्याएर आम माफीको आम चाहिँ तपाईँको चाहिँ सार्वजनिक गरेर उसलाई माफी मगाएर हुन्छ कि उसलाई कानुनी कारवाही गराएर हुन्छ के गरेर हुन्छ, यो तपाईँको चाहिँ नि हाम्रो भएको यो तपाईँको चाहिँ नि यहाँ भएका खलल, सामाजिक खलल पुगेका कुराहरूलाई चाहिँ तपाईँको चाहिँ शान्ति सुव्यवस्था गर्नुपर्ने ठाउँमा चाहिँ उल्टै यहाँका हाम्रो दिदीबहिनीहरूलाई चाहिँ विभिन्न आरोप लाउँदै, विभिन्न झुटा मुद्दाहरू लाउँदै अहिले तपाईँको पक्राउ गर्दै तपाईँको चाहिँ नि लगाइरहेका छन्, अनि त्यसमध्येमा अब मलाई मोस्ट वान्टेड बनाएर राखिरहेको तपाईँले हेरिरहनु भएको छ। म अहिले एक हप्ता आठ दिन भयो, सात आठ दिन भयो म मिडियामा आएको पनि छुइनँ। अब आज मैले पत्रकार सम्मेलन गरेरै मैले भने म भानुचोकमा आज 3 बजे म आउँदैछु, सामूहिक के अरे सार्वजनिक रूपमै म गिरफ्तार दिनका लागि म तयारी भएको छु, किनभने यो राज्यले हामीलाई बोल्नबाट हामीलाई वञ्चित गर्छ, यो देशमा हाम्रो बोल्ने अधिकार छैन भने म यो भ्रष्टाचारी दलालहरूको सामुमा त म कुनै हालतमा झुक्नेवाला छुइनँ र झुक्ने मेरो त्यो नेचर पनि होइन। संसार सामुमा नझुकेको हाम्रो बाउ बाजे पिता पुर्खाहरू
आज वीर गोर्खालीको छोरा हो म पनि, होइन मलाई त्यस्तो डर पनि छैन, एउटा म आफै पनि एउटा चाहिँ नि भुपूको छोरा पनि हो, मैले त्यस्तो डराउनु पर्छ भन्ने पनि छैन म, किनभने त्यो त्यो चिज त्यो आँट हिम्मत मेरो चाहिँ नि जेनेटिकमा आएको पनि होला, मलाई डराएर होइन। तर मलाई बारम्बार पक्राउ गर्नुलाई यसरी गर्दा म तपाईँको भाग्नु कारण चाहिँ अब यो कुरा साधारण होला भन्थे, तर बारम्बार यसरी गरिसकेपछि म त्यसरी तपाईँको भागिराख्ने डराइराख्ने मान्छे होइन, त्यस कारणले गर्दाखेरि मैले गिरफ्तारी मैले तपाईँको चाहिँ नि सार्वजनिक गिरफ्तारी दिनका लागि म अहिले तपाईँको चाहिँ नि तयारी भएको अवस्था हो, तयारी छु। हाम्रा चाहिँ नि विभिन्न अभियान साथीहरू सबैजना तयारी हुँदै हुनुहुन्छ, हामी भयो भने हामी सामूहिक रूपमा म आज चाहिँ मेरो गिरफ्तारी पश्चात हामी कतिजनालाई पक्रिन्छ यो राज्य सत्ताले पक्रस हामी तयारी छौँ। र अर्को कुरो के छ भन्दाखेरि तपाईँहरूलाई हामीलाई थाहै छ यो धरानमा हिजोको जस्तो छैन स्थिति, के छैन भन्दा हिजो सबै कुराहरू लुकाइन्थ्यो, हरेक कुराहरू तपाईँको छुपाइन्थ्यो, हरेक कुराहरूलाई यहाँनिर पारदर्शिता गरिँदैन थियो, यही ठाउँमा हो तपाईँको जलाधार बेचेर खाने मुद्दा लाउनेहरू, आज तपाईँको मलाई दिन धाडै मार्छु भन्दै तपाईँको चाहिँ नि यसलाई म जहाँ भेटेँ त्यहीँ मार्छु भन्दै हिँड्नेहरूले आज फेसबुकबाट मलाई हरेक ठाउँबाट धम्की दिएर हिँड्नेहरूलाई मैले तपाईँको सिडिओमा तपाईँको रिपोर्ट दिँदाखेरि आज ती व्यक्तिहरूलाई न पक्राउ गरे न तिनीहरूलाई एकचोटि बोलाएर नै सोधे न के गरे, तर आज हामीले साधारण रूपमा यो अपमान भयो आम जनताको मा चाहिँ यो चाहिँ उहाँहरूको चाहिँ आत्मामा ठेस पुग्यो, उहाँहरूको तपाईँको चाहिँ नि उहाँहरूलाई जुन तरिकाको हेला गरियो, आज यसरी खाडी मुलुकमा कामै गर्नु नहुने आज जो बाध्यकारी भएर आज हाम्रो देशबाट बाहिर हुनु परेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई जुन तरिकाको अपमान गरियो, यो अपमान हुनु हुँदैन, हामीले चाहिँ धर्ममा सुशासन सुव्यवस्था राख्नुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन, हामीले यहाँनिर तपाईँको चाहिँ नि राज्यले हामीले चाहिँ राज्यको एउटा चाहिँ नि सबैको ठाउँमा सबै ठाउँमा सम्मान तपाईँको चाहिँ नि राज्यको प्रतिनिधित्व हुनु पर्यो अधिकार हुनु पर्यो भन्दाखेरि आज हामीलाई विभिन्न झुटा मुद्दा लगाएका छन्, अनि तपाईँको यहाँ भड्काउनको लागि यहाँ शान्ति व्यवस्था भड्काउनको लागि विभिन्न प्रपञ्चहरू रचियो यहाँनिर, मैले यो एकदमै नजिकबाट मैले हेरेको छु, टिकापुरमा जस्तै हाम्रो रेशमलाल चौधरीलाई जस्तै अनेक अनेक यहाँ फन्डा गर्नको लागि यहाँ दङ्गा गर्नको लागि अनेक फन्डाहरू पनि मचाउनको लागि कोसिसहरू यहाँ गरिरहेको छ भन्ने कुराहरू यस्ता खालको कामहरू गर्न, तर हामी त्यो गर्ने पक्षको पनि होइनौँ, र हामी भनेको एकदम हामी चाहिँ कस्तो खालको मान्छे हो भन्दाखेरि चाहिँ शान्ति साथ हामीले गर्नुपर्छ, र कुनै व्यक्तिले यो राष्ट्र यो देश यो आम नागरिकको अपमान गर्छ भने त्यो फेरि सहेर बस्दैनौँ, भ्रष्टाचार छ भने हामीले त्यो हेरेर टुलु टुलु बस्नेवाला छैनौँ भन्दाखेरि आज हामीलाई तपाईँको गिरफ्तार गर्नुपर्ने, हामीलाई धरपकड गर्नुपर्ने, पक्राउ गर्नुपर्ने, आज हुँदाहुँदा यहाँ कतिसम्मको झुटा मुद्दाहरू लाउँछन् भन्ने कुराहरू रिसेन्टली मैले अस्ति मिडियामा पनि बताएको छु, होइन आज तपाईँको चाहिँ नि 60 वर्षको वृद्धलाई तपाईँको बलात्कार गरेको भन्नेसम्म आरोप लगाएर हाम्रो रत्न के रवि चुनाल भन्ने हाम्रो सामाजिक अभियन्ता काठमाडौँमा तपाईँले देख्नु भएको छ, उहाँ जस्तो व्यक्तिहरूलाई फसाएको हामी देखेका छौँ भने विभिन्न यहाँ हाम्रा ठुल्ठुला कलाकार हाम्रा चाहिँ ठुल्ठुला खेलाडीहरू कसरी फसे भन्ने कुराहरू तपाईँहरू हामीलाई राम्ररी थाहा छ यसले। अब मलाई यहाँनिर के छ भन्दाखेरि अब मैले त गरेको त केही पनि होइन, हामीले जब पक्राउ पुर्जी हामीलाई गरिरहँदा मैले के भने देशमा के हो त भन्दाखेरि हाम्रो सूचनाको अधिकार हुन्छ, हाम्रो 5 जना छोरीचेलीहरूलाई पक्रिरहँदाखेरि उहाँहरूलाई कहाँ लानुभयो, यहाँ धरानमा राखेको छैन अरे, कहाँ लानुभयो त, यहाँ त इलाकामा ल्याएन, कहाँ गयो हाम्रो छोरीचेली, को कोलाई पक्राउ गर्नुभयो भनेर हामीले इलाका प्रहरी कार्यालयमा 3 घन्टा धरना बस्यौँ, तपाईँले भिडियो पनि देख्नु भएको छ, देख्नु भएको छैन भने अगाडिको भिडियो गएर हेर्न पनि सक्नुहुन्छ तपाईँले, हामी 3 घन्टासम्म त्यहाँ चिच्यायौँ, हाम्रा स्वरहरू सुके के गरे, अन्तिममा हामीले ढकाउ गऱ्यौँ क्या प्रशासनलाई, हाम्रो छोरीचेलीहरू को पक्राउ गर्नुभयो, कहाँ लानुभयो त्यो हामीलाई जानकारी दिनुहोस् भन्दा हामीलाई त्यति जाब एउटा सूचना पनि दिनलाई उहाँहरूले यति धेरै आनाकानी गर्नुभयो, त्यसको बदलामा हाम्रा केही साथीहरू अभियन्ता साथीहरूले तपाईँको गेटमा तपाईँको नक गरेको घसघटाएको अब त्यहाँ न हामीले ढुङ्गा मुढा गऱ्यौँ, न तोडफोड गऱ्यौँ, न हामीले तपाईँको त्यहाँ हामीले अराजकै काम गऱ्यौँ, सिर्फ त्यहाँ अलिकति गेटमा यसरी हामीले भन्नुहोस् भनेर यसो झकझकाएको सुतेको मान्छेलाई यसो उठाए जस्तो होइन यसो कोट्याएको जस्तो गरे हो, तर त्यस्ता कुराहरूलाई तपाईँको चाहिँ ठुलो इस्यु बनाएर अहिले जुन तरिकाले चाहिँ तपाईँको फसाउने कोसिसहरू गरिरहेको छ, म तयारी छु, एक मुठी सास र एक थोपा रगत बगिन्जेलसम्म राष्ट्र र देशको लागि
लड्नलाई तयारी छु। हिजो बाउ बाजे पिता पुर्खाहरूले, आज नेपाली गोर्खाली भएर संसारभरि चाहिँ नि लडे है, आज हाम्रो देशमा हामी आफै लड्नलाई किन नसक्ने। हिजो चाहिँ नि राणा शासन फ्याँके, राजा फ्याँके, पञ्चायत फ्याँक्ने हाम्रो चाहिँ नि पुर्खाहरूको तागत छ भने यो भ्रष्टाचारीहरू फ्याँक्नलाई के छ र? भ्रष्टाचारीहरू, यो दलाल माफियाहरू, यो देशद्रोहीहरूलाई फ्याँक्नलाई ठुलो कुरै छैन। त्यस कारणले गर्दाखेरि अब पहिला पहिला माफे, अहिले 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 के गर्छन् भन्दा विभिन्न झुटा मुद्दा लाएर, झुटा तपाईँको चाहिँ नि कामहरू लगाएर चाहिँ तपाईँको के हो त भन्दाखेरि चाहिँ आज खसाउने कोसिसहरू गरिन्छन्, जेलमा सडाउनेहरू कोसिस गरिन्छन्। त्यस कारणले गर्दाखेरि म यसमा तपाईँहरू सबैजनालाई यही सामाजिक सञ्जालबाट मैले भनिआएको छु, मैले न त त्यहाँ कुनै कसो के मैले अपराध गरेको छु न के गर्छु, तर मलाई मोस्ट वान्टेड बनाएर यसरी तपाईँको चाहिँ नि धरपकड गर्नु, जहिले तपाईँको दुःख दिनु, यो काम मैले एकदमै तपाईँको यो गरेको छु, तपाईँले मूल्याङ्कन गर्नुहोला है। समीर तामाङ एउटा चाहिँ नि स्वच्छ रूपमा चाहिँ आफ्नो व्यापार व्यवसाय गरेर खानुपर्छ, समाजमा भ्रष्टाचार त्यतिकै हुनुहुँदैन भन्ने व्यक्ति एउटा म, देशमै आफै स्वरोजगार गर्नुपर्छ, देशलाई उठाउनुपर्छ। आज हामीले चाहिँ नि असारको बेलामा अर्काको घरमा खेतला गएको जस्तै हामीलाई बाध्य बनाइएको छ, आज संसारभरि हामीलाई आफ्नो देश बाँझै राखेर अर्काको देशमा हामीलाई भौतारी नै बनाएको छ, यी भ्रष्ट दलालहरूले बनाएको। त्यस कारणले गर्दाखेरि यसको विरुद्धमा बोल्दा आज हामीलाई ठुलो चुनौती छ है। अब हामी सबै चुप लागेर बस्नु हुँदैन, सबैजना एकजुट भएर तपाईँ हामी लाग्न आवश्यक छ। त्यसको लागि तपाईँहरू सबैजनाले भिडियो सेयर गर्नुहोला, तपाईँहरूले चाहिँ आफ्नो अभिव्यक्ति राख्नुहोला, म गिरफ्तार दिनको लागि तयारी छु। तपाईँहरू सबैजनाले देखिहाल्नुहुन्छ, भरे म लाइभमा पनि आउँदैछु, तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र अब देशमा है तपाईँको विधिको शासन हुन्छ, देशमा तपाईँको चाहिँ नि अब हाम्रो देशमा कानुनी राज्यको स्थापना हुन्छ, भ्रष्ट दलालहरूलाई हामीहरू ढिलो चाँडो यो देशबाट हामी के हो त भन्दाखेरि यो देशमा तपाईँको कारवाही गर्छौँ, कि त भागेर जान्छ कि त यो देशमा हामी कारवाही गरेरै छोड्छौँ। त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ हाम्रो एउटा यो अभियान हो। त्यस कारणले गर्दाखेरि अहिले राष्ट्रव्यापी रूपमा अब हामी देश बनाउने अभियानमा छौँ, त्यो अभियानलाई आज चाहिँ विफल तुलाउनु पर्छ भनेर चाहिँ आज जुन प्रकारको प्रपञ्च रचिएको छ, सबैजना साथीहरू एकजुट हुनुहोला, भानुचोकमा आउनुहोला साथीहरू सबैजना, आज त्यहाँ आएर हामीहरू शान्तिपूर्ण, हामीहरू त्यहाँ दङ्गा गर्दैनौँ, ढुङ्गा मुढा गर्दैनौँ, त्यहाँ हामीहरू है जसब मलाई पक्राउ गरेर लान्छ म एकदम तयारी छु, सरेन्डर गरेर म पक्राउ दिनको लागि तयारी छु। हगि कति दिन भाग्ने है, कति दिन भाग्ने? अब भागेर के हामी डरको के अरे नेपालीहरू हामी के तपाईँको चाहिँ नि डर छिर हो र? हिजो ब्रिटिससँग पनि डराएन, कोहीसँग त डराएन होइन, भनेपछि के डराउनु? यहाँनिर डराउनु पर्ने कुरो केही छैन। त्यस कारणले गर्दाखेरि म डराउने पक्षमा छैन। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूलाई अहिले 3 बजे, अब 3 बजिसकेको छ, अब भानुचोकमा भेला हुन्छौँ, म आउँछु र तपाईँहरू सबैजनालाई थाहै छ अब हामी चुप लागेर बस्नेवाला छैनौँ। अब हामी जे छ त्यो कुरा देखाउँछौँ जनताको अगाडि, जे छ त्यो चाहिँ तपाईँ हामीलाई सबैलाई थाहा छ, अब हामी त्यो देखाउँछौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध छ, हामी भ्रष्टाचार व्यक्तिको विरुद्धमा आज मैले भन्ने गरेको छु, 1% मान्छे मात्रै पनि यदि हामी सक्रिय हुने भने नि व्यवस्था परिवर्तन हुन्छ। हेर्नुहोस् आज धरानमा 1-2 लाखजना मान्छे छ भने आज 2000 जना मान्छे आज उत्रिने भने नि आज चाहिँ नि धरानमा तपाईँको चाहिँ नि कसैले यो हाम्रो चाहिँ नि अभियानलाई कसैले तपाईँको चाहिँ धक्का दिन सकेन। त्यस कारणले गर्दाखेरि जतिजना साथीहरू हुन्छ, भ्याउनुहुने साथीहरू सबैजना, यी धरानमा हुने साथीहरू चाहिँ भान्सोकमा आउनुहोस्। हामीहरू यो देशमा विधिको शासन र यो देशमा तपाईँको चाहिँ यो देशको उन्नति प्रगति चाहनेहरू सबैजना त्यहाँ आउनुहोस्। म यो भन्न चाहन्छु, डराउनु पर्ने कुरो केही छैन, हामीले ज्यान मारेको होइन, हामीले चोरी फटाइ गरे होइन, हामीले डकैत गरे होइन, हामीले सिर्फ यति हो, हाम्रो आवाजलाई दबाइनु भएन। यो देश बनाउनुको लागि हामीलाई काम गर्ने माहौल बनाइदिनुपर्छ, यो देश बनाउने हामीले बनाउँछौँ, हामीलाई कसैको देश अर्काको देशबाट ऋण लिइरहनु पर्दैन, हामीले इक्जाम्पल सहित दिइसकेका छौँ। धरानमा 1,00,000 रुपियाँको अहिले तपाईँको चाहिँ नि श्रमदानबाट हामीले काम गर्न सफल भयौँ। आज यो कामहरू देखेर आज धरानका विभिन्न ठाउँबाट धरान बाहिर पनि आज यो अनुश्रमण भए, सबै कुरा गए, 1 घर 1 श्रमदाता अभियान, 1 दिन देशको लागि 6 दिन पेटको लागि भनेर हामीले अभियानहरू सञ्चालन गरिरहँदाखेरि आज यो भ्रष्ट दलालहरू सिर्फ पार्टी खोल्ने, कार्यकर्ता बनाउने अनि तपाईँको चाहिँ नि देश लुट्ने मात्रै अभियान गरेकाहरूलाई आज हामीहरू जनता चाहिँ एकजुट हुने, काम गर्ने, देश बनाउने ठ्याक्कै उल्टो तरिकाले हामी आएको कारणले गर्दाखेरि आज हाम्रो आवाजलाई
आज चाहिँ रोक्ने प्रयासहरू भएको छ। तपाईँले सबैजनाले है तपाईँहरू सबैजनाले चाहिँ अब चाहिँ नै होइन साथ समर्थन दिन आवश्यक छ। यो विषयमा तपाईँहरूले पनि बुलन्द पार्न आवश्यक छ र मेरो यही छ होइन अब तपाईँहरू हामी है के अरे तपाईँ हामी सबैलाई थाहा छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजनाले जुड्न आवश्यक छ किनभने अब हामीले यो देशमा नि एउटा चाहिँ नि उज्यालो यो अन्धकारमा एउटा उज्यालोको प्रकाश एउटा बत्ती बालिसकेका छौँ। अब त्यो प्रकाशको काम भनेको काम गर्ने होइन क्या, उसले त उज्यालो मात्रै दिने काम हो, काम गर्ने त हामी हौ नि। त्यस कारणले गर्दाखेरि हर्का साम्पाङ, बालेन शाह, गोपी हमाल भनेको त एउटा बत्तीको रूपमा काम गरेको छ, ज्योतिको रूपमा माथि बसेको माथि सिलिङमा को काम गरेको छ। अब हाम्रो आम आम जनता आम नेपालीहरूको काम हो क्या, हामी चाहिँ जाग्नु पर्यो, हामीले चाहिँ काम गर्नु पर्यो के। ए काम गर्दा यस्तो हुन्छ है, तिमीहरू भ्रष्ट दलाल, तिमीहरू पार्टी मात्रै खोल्छौ, आज जनतालाई कहिले दुःख मात्रै दिन्छौ, आज तपाईँको 1 करोड जनसङ्ख्या आज विदेशमा आज चाहिँ अर्काको देशमा काम गर्न बाध्य बनायो, हरेक वर्ष 2-2.5 लाखलाई देश छोड्न बाध्य बनाउँछौ, आज एकजना आफ्नो नागरिकले अर्काको देश के नागरिकता त्याग्दाखेरि आज अरू देशहरूमा सबै कुरा सोधिन्छ, आज हाम्रो देशले वर्षै प्रत्येक वर्ष 2.5-3 लाख नागरिकले तपाईँको के नागरिकता त्यागेर अर्काको देशमा हामी तपाईँको चाहिँ शरण लिनुपर्ने बाध्यकारी कसरी बनायो, किन बनायो, कसले बनायो, के कारण बनायो, कसको छ षड्यन्त्र, यो देश कसरी कसले कब्जा गर्न खोजेको छ आज, यो चाहिँ देश आज यहाँका चाहिँ सब नेपालीहरूलाई यहाँबाट चाहिँ नि अन्यत्र पठाएर यो देशमा गर्न खोजेको के छ यहाँनिर, आज त्यो तपाईँ हामीले बुझ्न आवश्यक छ क्या। त्यस कारणले गर्दाखेरि पनि मलाई मेरो ब्लड तातिन्छ क्या यो कुराहरू सोच्दाखेरि। आज हाम्रो बाउ बाजे पिता पुर्खाले यति ठुलो तपाईँको सङ्घर्षबाट यो देश रगतले रगतै रगतले पोतेर यो देश हामीलाई साँचेर दिएको यो देश आज भ्रष्ट र दलालहरूको तपाईँको चाहिँ एकदमै ठुलो खेल्ने ठाउँ बन्यो। त्यस कारणले गर्दाखेरि पनि तपाईँ हामी एक भएर अब चाहिँ लड्ने बेला आएको छ साथीहरू, र यसको लागि म चाहिँ भने मलाई मर्नुसँग छ, म जन्मिनु मान्छेको एउटा संयोग हो, कुनै कुलमा कुनै जात कुनै धर्म कुनै संस्कार कुनै संस्कृति कुनै रीतिरिवाजमा हामी जन्म लिन्छौँ। मानिस जन्म लिनको लागि एउटा कुनै कुल कुनै एउटा कुरा चाहियो, तर जन्मेर हामी सधैँभरि अत्याचार शोषण शोषित भएर पेलन खाएर सधैँभरि बस्नुपर्छ भन्ने यो छैन। यो हाम्रो देश हाम्रो अधिकार छ, हामीले यो देश यो अर्थात् यो धरतीमा जन्मले चाहिँ हाम्रो पनि स्वतन्त्र साथ जिउने अधिकार छ। त्यो अधिकारलाई आज कुण्ठित गर्ने काम धरानबाट चाहिँ नि व्यापक रूपमा धरानमा भइरहेको छ, देखिरहनु भएको छ। जो प्रशासनले आज यति सानो कुरालाई हामीलाई ती 5 जना चेलीलाई पक्रेको डिटेल दिनुहोस् भन्दा त यति साह्रो सताउँछ भनेपछि, आज ती पक्रेका चेलीबेटीहरूलाई निकाल्नको लागि त्यो चेलीबेटीहरूलाई आज चाहिँ नि गिरफ्तारी उहाँहरूलाई फिर्ता गर्नको लागि समीर लगायत टिमलाई पक्रेपछि मात्रै छोड्छौँ चाहिँ म तयारी छु। हामीले के अपराध गरेछौँ त्यस्तो होइन, त्यस्तो अपराध के गरेका छौँ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण न्यायप्रेमी आम नागरिकहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरूले न्याय गर्नुपर्छ। जनताको अदालतमा म यो तपाईँको चाहिँ यो मुद्दा छोड्छु, मलाई भलै यो तपाईँको चाहिँ यो भ्रष्ट दलाल यो सरकारहरूको भ्रष्ट यी चाहिँ तपाईँको चाहिँ नेताहरूको तपाईँको अदालतले अदालतै त यहाँ तपाईँको चाहिँ पार्टीगत हिसाबले उनीहरू न्यायाधीशहरू नियुक्ति गर्छन् भन्ने कुराहरू हामीले बेला बेलामा सुनेर आएको छौँ होइन। अब त्यो कुरा तपाईँ हामीले मिडियामा सुनेको कुरा हो। अब भनेपछि त्यहाँबाट न्याय पाउँछु भन्ने त मलाई आशा लाग्दैन, तर कति दिन मलाई थुन्छ, कति दिन राख्छ, राखोस् म तयारी छु। 1 वर्ष 2 वर्ष 10 वर्ष 20 वर्ष कति वर्ष राख्छ, राखोस् न त म तयारी छु। तर आम जनताको माग र आम जनताको आवाजलाई बन्द गरिनु हुँदैन, यो विषयको लिएर पनि म आज चाहिँ नि तयारी भएको छु। तपाईँहरू सबैजना साथीहरूले साथ दिनुहोला, तपाईँहरू सबैजनाले बहस हेर्नुहोला, सबैजनाले चाहिँ नि यो कुराहरूलाई बुझ्नुहोला कि अब देशमा हाम्रो देशमा अब अन्धकार हटाउने तपाईँको ज्योति बत्ती बलिसकेको छ। अब हामीले हरेक ठाउँमा देखेको भ्रष्टाचार व्यतिथि विकास किन हुँदैन, काठमाडौँलाई हेर्छु म हाम्रो बालेनजी होइन, काम गर्न खोज्यो भने कति बाधा गर्छन् हेर्नुहोस्। यहाँ हामी विदेशमा नजाउँ, युवाहरू स्वदेशमै पढ्छौँ, स्वदेशमै हामीले जागिर प्रबन्ध गरौँ, यहाँ उद्योग खोलौँ भने नि 10 वटा मुद्दा लाग्छ उद्योग खोल्यो भने। हाम्रो चाहिँ नि महावीर पुन्दाईलाई हेर्नुहोस् त अहिले तपाईँको बौला जस्तो बनाएको छ हेर्नुहोस् त, आज त्यत्रो त्यत्रो कृषि दुनियाँ लोनहरू अनुदानहरू दुनियाँ गर्छन् भने त्यो महावीर पुन्दाईलाई एउटा चाहिँ कृषि औजार यो देशमै खोल्नुपर्छ भनेर लाग्दा 500 जना तपाईँको चाहिँ नि हाम्रो नेपाली दाजुहरूले रोजगार पाउने उद्योग खोल्छु भन्दाखेरि उहाँले 2-4 करोड 5-10 करोड दिएर तपाईँको त्यो उद्योग सञ्चालन गर्दाखेरि के बित्थ्यो। तर आज हेर्नुहोस् त उहाँ जस्तो एउटा सच्चा देशभक्तिहरू बौला जस्तो पागल जस्तो होइन दुनियाँ संसारभरि आज चाहिँ तपाईँको हिँड्नु परेको छ।
अनि भनेपछि यो देशमा कसले चलाएको छ त हेर्नुहोस् त ल, त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरू एकबद्ध भएर अब जुट्ने आवश्यक छ, किनभने हामी तपाईँ एकजुट भयो भने यो देशमा भ्रष्टाचारी दलालहरू हामी चाँडोभन्दा चाँडो हामी ठेगान लाउन सक्छौँ। त्यसको लागि सबैभन्दा पहिला आफू भ्रष्टाचार गर्नुहुन्छ मलाई घरिघरि भन्ने गर्छन् होइन, मान्छेले आरोप लाउन सक्छ तर आफू सत्य छ भने कहिले पनि डर पाउनेको छैन। म त्यो कारणले गर्दाखेरि जस्तो सुकै परिस्थितिमा पनि म फेस गर्न तयारी छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूले देख्नुभएको छ, जान्नुभएको छ यो देशमा है दिनहाडै तपाईँको यो देश बेचेर खाऊ भन्ने भोलिको समर्थक गरेर भोलि यो जितेर चाहिँ यो देशलाई अन्यन्त्रै तपाईँको चाहिँ नि लैजाउँ भन्यो भने अन्यन्तै काबुल भन्यो भने पनि यो भ्रष्टाचारी दलालहरू चुप लागेर बस्छन् क्या। त्यस कारणले गर्दाखेरि हामी एउटा चाहिँ नि असल कार्यकर्ताहरू, म ती पार्टीका सम्पूर्ण असल कार्यकर्ताहरूलाई म भन्न चाहन्छु क्या, आज तपाईँ असल भएकोले गर्दाखेरि जहिले तपाईँ एउटा वफादार एउटा चाहिँ भएको कारणले गर्दा ती भ्रष्टहरूले जहिले माथि फाइदा लुटिरहेको छ, त्यस कारणले गर्दाखेरि अब भने चाहिँ तपाईँ हामी चुप लागेर बस्ने कुरो छैन, अब तपाईँ हामी चाहिँ एकजुट भएर चाहिँ मोडतोड जवाब दिने बेला आएको छ साथीहरू, यही बेला हो। किनभने यो भ्रष्ट दलालहरूले मलाई आज पक्राउ गरेर हेरोस् न होइन, म दिन तयारी छु हाँसी हाँसी, तर समीर तामाङ एउटा खोरमा जाँदाखेरि 10,000 मान्छेहरू आज चाहिँ आवाजहरू निस्किनुपर्छ है, मैले यो भन्न चाहन्छु म तपाईँहरूलाई, मेरो आवाज बन्द गरिरहँदाखेरि 10,000 आवाज निस्किनु, 10,000 गऱ्यो भने हामीले 1,00,000 निकाल्नुपर्छ आवाज होइन। त्यस कारणले गर्दाखेरि अबको युग भनेको नि सूचना र प्रविधि सत्यमा आधारित युग हो, भ्रष्ट दलालहरूलाई हामीले सबैभन्दा ठुलो कारवाही भनेको के हो त भन्दाखेरि सामाजिक रूपमा नैतिक पतन गराउने, यिनीहरूलाई यी भ्रष्टहरूको हामीले तपाईँको चाहिँ नि भण्डाफोर गरिदिनुपर्छ क्या। आज यिनीहरू त नत्र भने त यिनीहरू त फेरि त्यहाँबाट कहिले पनि यिनीहरू फेरि सामाजिक रूपमा उठ्न सक्दैनन् क्या। त्यो कारणले गर्दाखेरि पनि मैले तपाईँलाई के भन्न चाहेँ भने अब चुप लागेर बस्ने बेला छैन, तपाईँ हामी जुट हुनैपर्छ, अब हामीले अब अहिले नगरे कहिले गर्ने, आज संसार कहाँबाट कहाँ पुगिसक्यो, हामीले जहिले पनि यही हो गाँस बाँस कपास केमा बस्नु घर बनाउनु होइन, हामीलाई आज हेर्नुहोस् त कस्तो आफ्नै देशमा हामीले एउटा बस्ने घरको लागि हामीले चाहिँ तपाईँको संसारभरि भौतारी हिँड्नु परेको छ, एउटा छोराछोरीलाई असल शिक्षा दिनको लागि भनेर आज चाहिँ नि अर्का देशमा हामी गुलाम गर्न बाध्य बनाएको छ, हामीले एउटा सानो उपचार गर्न नसकेर हामीले अर्काको देशमा बाध्य बनाएको छ। यी चिजहरू सोच्ने भने हाम्रो राज्यमा हाम्रो देशमा सबै कुराहरू फ्रीमा छन् हेर्नुहोस्, तर हामीलाई जहिले पनि यी भ्रष्ट दलालहरू यो माफियाहरू यो तपाईँको चाहिँ नि सरकारले आज हेर्नुहोस् त प्रधानमन्त्री हुनको लागि मात्रै हुन्छ यो देशमा प्रधानमन्त्री हुन्छ, 4 चोटि 5 चोटि 6 चोटि 7 चोटि के हो यो प्रधानमन्त्री भनेको, कतिचोटि हुँदा चाहिँ देश बनाउने हो त हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि अब मैले तपाईँहरूलाई के भन्यो भने अब हामी एकजुट हुन आवश्यक छ, हाम्रो जनताको मतलाई हामीले एकबद्ध बनाएर हामी अगाडि बढ्न आवश्यक छ। त्यस कारणले गर्दाखेरि मैले सम्पूर्ण साथीहरूलाई आह्वान गरेँ, तपाईँलाई अनुरोध गरेको छु, तपाईँले कस्तो खालको सहयोग गर्ने हो त्यो सहयोग गर्नुपर्छ हाम्रो देश बनाउनलाई, कसैले तपाईँको भौतिक शरीर उपस्थित भएर गर्न सकिन्छ, कसैले नैतिक रूपमा, कसैले बोलेर, कसैले बौद्धिकता साथ, कसैले श्रम गरेर, कसैले हरेक प्रकारहरूसँग सहयोग गर्ने। त्यस कारणले गर्दाखेरि एकजुट भएर हामी अगाडि बढ्नुपर्छ भन्दै म तपाईँहरूलाई यति भन्न चाहन्छु, र तपाईँहरूले धेरैजनाले साथ समर्थन दिनुभएको छ, यहाँ कमेन्टहरू पनि मैले गरेको देखिरहेको छु। अब यी भ्रष्टाचारीहरू दलालहरूको अब माफियाहरूको तपाईँको चाहिँ नि झोलेहरूले होइन तपाईँको चाहिँ नि अब रोजीरोटी नै त्यही भएकोहरूले त यहाँ के लेख्छ लेख्छ तपाईँलाई थाहै छ, हामीलाई सबैलाई थाहै छ। त्यस कारणले गर्दाखेरि मलाई त्यसको प्रभाव छैन, मैले भने त 1% मान्छे मात्रै यदि सक्रिय र तपाईँको चाहिँ नि बुझ्ने हो भने देशमा व्यवस्था परिवर्तन हुन्छ है। 3 करोडमा तपाईँको चाहिँ नि 3,00,000 मान्छे आज काठमाडौँ गएर घेरा हान्नुहोस् त ल, के हुन्छ हालत त्यहाँनिर, त्यहाँ राज्य सत्तामा बस्ने ती नेता ती भनौलाहरू कहाँ भएको छन्, कुन दुलोबाट भएको छ ल हेर्नुहोस् त, कहीँ कहीँ गल्ली गल्ली छेकी छेकी तपाईँको चाहिँ नि होइन तपाईँको चाहिँ नि हामीले सुन्यौँ नि श्रीलङ्कातिर जस्तो तपाईँको बेटमा गई गई निकाली निकाली ओसेनबाट घिसडी घिसडी तपाईँको नाङ्गे झार पारेर बजार घुमाउन सक्ने ताकत हुन्छ, तर त्यो हिम्मत र त्यो आँट चाहिँ हामीसँग हुनुपर्छ। हामीहरू बुझे भन्छौँ तर हामीले चाहिँ बुझे मात्रै भन्छौँ मनमा मात्रै, तर हामीले व्यवहारमा देखाउँदैनौँ क्या। त्यही भएर पनि हाम्रो देश आज यो भएको स्थितिमा गएको, हामीले व्यवहारमा पनि त्यो कुरा देखाउँछौँ, बुझे भनेर मात्रै होइन, मलाई थाहा छ भन्छ नि त, थाहा छ मात्रै भनेर होइन, थाहा छ भनेदेखि मैले के गर्नुपर्छ भन्ने कुरालाई मात्रै यदि पालन गर्ने भने नि 1% मान्छेले पनि देशमा आमूल परिवर्तन ल्याउन सक्छ, व्यवस्था परिवर्तन ल्याउन सक्ने ताकत राख्छ। त्यस कारणले गर्दाखेरि आम म साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद, सबैजनाले कमेन्ट गर्नुभयो, तपाईँहरूले समर्थन गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब हामी
कुनै हालतमा दब्नेवाला छैन, जति दबाउँछ पानी जस्तो जति दबाउँछ त्यति धेरै साह्रो पर्छ उनीहरूलाई नै। पञ्चायत राणाकार कालीन र तपाईँको चाहिँ नि यो के अरे राजासँग त हामी पञ्चायत राजासँग त नडराएको मान्छे, यो भ्रष्टाचारी दलालहरू दुई चारजनाले अहिले मिलेर गठबन्धन के बन्धन गर्छ नि तपाईँलाई थाहा छ नि हामीलाई, यो गर्दैमा केही पनि हुनेवाला छैन, केही पनि गर्नवाला सक्नेवाला छैन। त्यस कारणले साथीहरू अब म धेरै समय नलिकन म अब गिरफ्तारी दिनको लागि म जाँदैछु, तपाईँहरू पनि त्यहाँ साथीहरू भेला हुनुलाई भान्छु भन्दै म अहिले तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय मातृ।